सबै नेता साथीहरू सबै सहभागीहरूलाई जय 10+1 जय लिम्बुवान जय दलित मुक्ति मञ्च जय शेर्पा जय तामसालिङ जय नेवा जय तमुवान मगरा जय खसान जय थरवट जय मधेस जय लिम्बुवान आज हामी एकदमै हाम्रो ग्राफ बढेको बढेकै छ अहिले 87 जना यो हाम्रो 100 एउटा अब मञ्च त फेरि थियो हो नि त तातिँदैन तातेपछि तातिनु जान्दैन नि त अब हाम्रो क्लास 90 अब हाम्रो लिमिट पुग्नु आँट्यो है हाम्रो 100 भन्दा बढी अटाउँदैन हामी 99 जना हामी भइसक्यो 89 जना हाम्रो एकदम ग्राफ बढेको बढेकै छौँ सहभागीहरू एकदमै राम्रो एकदमै भेरी ह्याप्पी यस्तो भयो भने चाहिँ अनि काम गर्नु पनि जोस चल्छ ल आदरणीय नेता साथीहरू हामी बढेको बढेकै छौँ अनि अहिले नोनामजीले हाम्रो मञ्चको महासचिव तथा लिम्बुवानका उपाध्यक्ष नोनाम उहाँ एकदम संस्थापक नेता हुनुहुन्छ लामो 7 वर्ष 8 वर्ष त उहाँ अर्थ सचिवै उहाँ संस्थापक अर्थ सचिव हो र वास्तवमा उहाँकै घरमा उहाँको घर पनि यो मञ्च जन्मिनेमा एउटा घरमध्येमा उहाँको घर पनि हो उहाँ पोलिटिकल साइन्समा र नेपालीमा उहाँ डिग्री होल्डर पनि हो साह्रै राम्रो उहाँले अहिले प्रशिक्षण गर्नुभयो क्या म एकदम एकदम एप्रिसिएट गर्छु महासचिवजीको नोनामजीले साह्रै राम्रो अहिले गर् हो त्यही हो क्या किन दायाँ बायाँ हामीले कुरा गरिरहने हामीसँग जुन बुक छ होइन यो बुक त हामीले त्यही भन्छ यो बुकको कुरामा हामी सबै के अरे हामी सबै यसमा कन्सन्ट्रेट हुने हो नि त सबै यसमा कन्टेन्ट यहीँ कुरा छ नि त यसलाई नै अलिकति अलिकति गर्ने हो योभन्दा हामी बाहिर गयौँ यताउति जान थाल्यौँ भने अनि एमाले जस्तै हुन्छौँ एमालेहरू कस्तो भने भाषण गर्छ नि त विचार गर्नुहोस् कि एमालेहरूले भाषण गर्दा 5 मिनटमा पनि एउटा पूर्ण विराम हुँदैन क्या हामी समाजवादी क्रान्ति भएकोले यस्तो गरेकोले उस्तो गरेकोले गरेको गरेको कहीँ पनि पूर्ण विराम हुँदैन तर हाम्रो के छ ठ्याक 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 पूर्ण विराम छ नि त यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने दलित सम्बन्धी यो छ मधेसी सम्बन्धी यो छ कस सम्बन्धी यो छ ठ्याक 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 हाम्रो छ नि त त्यसले गर्दाखेरि म सबै यहाँ सहभागी नेता साथीहरू जो 90 जना यहाँ सहभागी हुनुहुन्छ यसलाई रेकर्डिङ भइरहेछ र हामी एकछिनमा फेरि यसलाई हामी बाहिर लान्छौँ र म सबैलाई आग्रह गर्न चाहन्छु यो सबै नेताहरूको हात हातमा पुगेको छ 15,000 प्रति त बाँडिसक्यौँ त हामीले यसलाई जनता माझमा र म आग्रह गर्न चाहन्छु र म विनम्र अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई आजको हप्ता दिनमा सबले पढिसकेको हुनुपर्छ यो जसले हामी तपाईँहरूले यदि आजको हप्ता दिन यो कार्यक्रम सकेको अन्तिमको दिन सबैजनाले हाम्रो कम्तीमा 100 जना साथीहरूले यो ल अध्यक्षजी हामीले पढिसक्यौँ है यो दोहोऱ्याइ दोहोऱ्याइ हामीले पढिसक्यौँ भन्ने मेसेज चाहिँ यहाँ गर्नुभयो भने ल तपाईँ त्यसको 15-20 दिनभित्रमा अर्को जुन तयार हुँदैछ खास अर्को चाहिँ प्रशिक्षण पुस्तिका भनेर तयार हुँदैछ त्यसमा एकदमै नयाँ तरिकाले चाहिँ हाम्रो कुराहरू आउँदैछ अनि त्यो कि प्रशिक्षण पुस्तिका र यो दुईवटा भइसकेपछि त तपाईँ त छुरा हो त्यसो तपाईँ छुरा हो त्यसपछि पोलिटिक्समा तपाईँ छुरा हो तपाईँ नेपालको कसैले पनि तपाईँसँग डिस्कस गर्न सक्दैन होइन हामीले त्यस्तो डिजाइन गर्न खोजिरहेको छौँ र म आग्रह गर्न चाहन्छु यो तुरुन्तै तपाईँले सक्नु होला यो पढिसक्नुभयो भने मात्रै त्यो प्रशिक्षण पुस्तिका पार्टीले निकाल्नु पनि त जोस चल्छ नि त केन्द्रलाई पनि त्यो केन्द्रीय समितिबाटै आउने हो हामी तयार गर्छौँ केही साथीहरूले तयार गएपछि केन्द्रीय समितिमा छलफल हुन्छ अनि छलफल भएपछि त्यो आउने हो अब यो आजको यो प्रशिक्षण सुरु गर्नु अगाडि हामी केन्द्रको लगभग 10 पल्टभन्दा बढी हाम्रो मिटिङ भयो यो गर्ने यो गर्ने यो गर्ने भनेपछि सामूहिक सल्लाह गरेर ल अब यसरी जाने भने सल्लाहले आउने हो क्या टिमवर्क हो आजको जमानै टिमवर्क हो र मञ्च भनेको नै जहिले पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान सङ्घीय दलित मुक्ति मञ्च सबैमा हाम्रो जसले पनि भन्नुपर्ने कि म होइन हामी भन्ने नै हो ल यो कुरा छ र मैले फेरि अनुरोध गरेँ एकदमै यहाँहरूले चाहिँ यो हप्ता दिनभित्रमा यो बुक चाहिँ बुकलेट सिद्ध्याउनु पर्यो यो प्रतिभा राजनीतिक एजेन्डा पेपर त्यस पछाडि यो लकडाउन खोल्ने सँगसँगै तपाईँलाई थाहा छ 30,000 क्रियाशील सदस्य हाम्रो माथि प्रेसमा गइसकेको छ अब अरू 50,000 छापिँदैछ कम्तीमा 1 लाख हामी चाहिँ
3 महिना 4 3 महिना 2 3 महिना भित्रमा 1 लाख क्रियाशील सदस्य हामीले बाँडी सक्दैछौँ। अनि यो फेरि यो यो एजेन्डा पेपर 15-16 हजार उतार यता गर्दा त 20 हजार जस्तै पुग्यो। यो चाहिँ यो चाहिँ के अरे हामीले यो छाप्दैछौँ अनि यो सँगसँगै अर्को हाम्रो प्रशिक्षण पुस्तिका पनि छापिँदैछ। अनि आज एकदमै यो अस्तिदेखि नै यो हाम्रो डेस्कले हामीलाई सुझाव पनि दिएको हाम्रो टेक्निकल डेस्कले कि यसको चाहिँ भिजुअलाइज गर्ने, किनभने अब मान्छेले यो पढ्ने फुर्सद पनि छैन होइन। अब विदेशतिर बस्ने जति पनि अब साथीभाइहरूले अब हाम्रा आमा बुवा धेरै जानुभएको छ बाहिरतिर, उहाँहरूले चाहिँ ठुलो टिभीमा लगाएर युट्युबमा राखेर सुन्दै बस्नुहुन्छ भन्ने चाहिँ थियो, अनि गाडीमा हिँड्दा पनि सुन्दै हिँड्नुहुन्छ। त्यस कारणले गर्दा यो चाहिँ यो जुन घोषणा पत्र हाम्रो एजेन्डा पत्रहरू छ यसलाई चाहिँ अब भन्ने अनि भिडियो खिच्ने अनि युट्युबमा उमा हालिदिनुपर्छ भनेर भनिरहनु भएको थियो। अब अहिले अघि हाम्रो ननामजीको जुन प्रशिक्षण सुनिसकेपछि चाहिँ यो कुरा चाहिँ मलाई कस्तो लाग्यो, अब यो एकदम चाँडो अब हाम्रो उपमहासचिव होइन हाम्रो महासचिव उपाध्यक्षहरू हुनुहुन्छ अब यङ साथीहरू जो मजाले पढ्न सक्नुहुन्छ ब्रिफ गर्न सक्नुहुन्छ होइन, हाम्रो सचिवालय केन्द्र जिल्लाकै साथीहरू हुन्छ, अब सबैलाई चाहिँ हामी एक ठाउँ राख मिलाएर यसको चाहिँ मतलब के अरे भिडियो सुट गरेर पनि हामी यसलाई चाहिँ भिजुअलाइज गरेर चाहिँ हामी युट्युबहरूमा हामी राख्छौँ क्या, प्रशिक्षण पुस्तिका पनि राख्छौँ, यो पनि राख्छौँ, अर्को एजेन्डा पनि राख्छौँ, हरेक किसिमले हामी जान्छौँ क्या। ल मैले यो कुराहरू राख्दै आदरणीय के अरे साथीभाइहरू 5 बजे आज हामी एकदम 1 मिनट पनि हामी नबढाउने है 5 बजेदेखि, बरु अगाडि चाहिँ अब भोलिदेखि के गर्ने बरु 2:30 बजेबाटै हामी सुरु गरौँ, तर 5 बजे चाहिँ हामी उता नगरौँ, किनभने अब महिला दिदीबहिनीहरू हुनुहुन्छ, हामी नै छौँ, लकडाउन छ, खानाहरू पकाउनु पऱ्यो, एकछिन इभिनिङ एक्सर्साइज गर्नु पऱ्यो होइन, आफूलाई मात्रै सोचेर भएन नि त, अहिलेको स्थिति त्यस्तै छ होइन। त्यसैले हामी 5 बजे चाहिँ हामी एकछिन बढाउँदैनौँ त्यहाँदेखि उता, त्योबाट त्योभन्दा अगाडि हामी गर्छौँ। ल मलाई मैले सबैको यहाँ ऊ गरिराखेको छु, म्युट गरिरहेको छु। कस्तो सुन्दै हुनुहुन्छ मलाई, राम्रै सुन्दै हुन्छ हो भने यसो हात उठाइदिनुहोस् त। एकदम राम्रो सुन्दैछ अध्यक्षज्यू। ल ओके ल अब यसमा प्रशिक्षणमा हाम्रो सबै हुनुहुन्छ है, हाम्रो शेर्पाको साथीहरू आउँदै हुनुहुन्छ, हाम्रो तामाङसालिङको साथीहरू आउँदै हुनुहुन्छ, अब यो मिलाउँदै हुनुहुन्छ हाम्रो साथीहरूले। अब आज हाम्रो हाम्रो दलित मुक्ति मञ्चको उपाध्यक्षज्यूको अब पालो थियो, मिस गर्नु हुँदैन क्या यसरी पालो आएको छ। अब भोलि हाम्रो उता 6 नम्बर प्रदेशको आउँछ, 7 नम्बरको आउँछ, सबैको यो आउँछ क्या यो पालोहरू चाहिँ, त्यही कुरा छ। ल अब यो दोस्रोमा आज दोस्रोमा हिजो मैले जो जो भने म त्यसमा दोहोऱ्याउन चाहिँदैन, हिजो निकै इन्ट्रेस्टिङ भयो भनेर बेलुका केही नेताले फोन गर्नुभएको थियो। एकदमै अध्यक्षजीको कुरा त सुनिराखेको हो 10-15 वर्षदेखि, तर बेलुकाको कुराहरू एकदम इन्ट्रेस्टिङ तरिकाको आयो प्रशिक्षण भन्दै हुन्थ्यो, म त्यसमा दोहोऱ्याइनँ। त्यो हिजो दुःखद हिजो रेकर्डिङ पनि भएन फेरि, हिजो चाहिँ यो लाइभमा जाने जाने भन्दा भन्दै सबै बिग्रिगयो, त्यसले गर्दाखेरि त्यो हो। ल अब म यहाँलाई प्रशिक्षण सुरु गरेँ, म के सुरु गर्न चाहन्छु भने यो अस्तित्व र पहिचान होइन, जुन यो अस्तित्व र पहिचान भन्ने छ, अब इङ्ग्लिसमा एक्जिस्टेन्स अनि आइडेन्टिटी, के हो त यो अस्तित्व? यहाँ एमाले काङ्ग्रेसका माओवादीका साथीहरूले यी राजावादीहरूले हामीलाई के भन्छन् भने के हो अस्तित्ववाद भनेको, यो मञ्चले लिएको अस्तित्ववाद भनेको चाहिँ के हो, कहाँ छ अस्तित्व, खै कहाँ छ अस्तित्व अरे क्या, हामीलाई गिल्ला गरेको क्या, जिस्काएको क्या होइन। मलाई अब हाम्रै कुरा पनि ल्याउँ, अब अरूले त भन्यो भन्यो, अरूले त भन्यो भन्यो, त्यो अब अरूले भन्ने भन्ने, अब हाम्रो लिम्बनको लागि लामो समयसम्म हामीसँगै सहकार्य गरेको, विदेशमा हामी धेरै कार्यक्रममा पनि गएको, स्वदेशमा हाम्रो आदरणीय भवानी बराल दाईले पनि एकचोटि के भन्नुभयो भने लिम्बनसँग दर्शनै छैन भन्नुभयो, जबकि उहाँ आफै लिम्बनको लामो समय योद्धा हुनुभयो है। अब अरूले त भन्यो भन्यो,
अब अरूले के भन्छ लिम्बनसँग सिद्धान्तै छैन अरे, दलितसँग सिद्धान्तै छैन अरे होइन, अब यो शेर्पा तामाङ सालिङ खसान भन्नेहरूसँग थरुवट भन्नेसँग सिद्धान्तै छैन, खम्मानसँग सिद्धान्तै छैन भन्छन् क्या यी काङ्ग्रेस कम्युनिस्टकाहरूले। त आज म उहाँहरूसँग टेबल टक गर्न चाहन्छु, सिद्धान्त हाम्रो छैन कि तिमीहरूको छैन, हाम्रो सिद्धान्त छैन कि तिमीहरूको सिद्धान्त छैन, टेबल टक गर्न सक्छौ, सक्नुहुन्छ तपाईँहरू? पन्ध्र दिन ल, पन्ध्र दिन खाना खाजा राखेर ल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नेताहरूसँग, यी नेपालका सारा कम्युनिस्टका नेताहरू, नेपालका चाहिँ पुँजीवादीका नेताहरू, नेपालका के नेताहरू, ल मञ्चको नेताहरूसँग टेबल टक पन्ध्र दिन, पन्ध्र दिन सङ्घीयता सम्बन्धी, सअस्तित्व सम्बन्धी, पहिचान सम्बन्धी सक्नुहुन्छ? म उहाँहरूसँग ओपेनली यो चाहिँ आग्रह गर्न चाहन्छु। त तपाईँ हामीलाई हेर्नुहोस्, अस्तित्व कहाँबाट हुन्छ? आज हेर्नुहोस् भारतले के भनेको छ, यति चाहिँ मेरो भूमि है भनेको छ। नेपालले के भनेको छ, यति चाहिँ मेरो भूमि है भनेको छ। चाइनाले के भनेको छ, यति चाहिँ मेरो। अस्ट्रेलियाले यति मेरो, युएईले यति मेरो, मलेसियाले यति मेरो है भनेर सिमानामा एक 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 इन्च कोरेर ए आर्मीहरू राखेको छ, ठाउँ ठाउँमा चाहिँ मेसिन गन चाहिँ मतलब के अरे ट्याङ्कहरू राखेको छ आफ्नो सिमाना सिमानामा होइन। अनि एक एक मिनट, एक सेकेन्ड है, सचिवज्यू त्यो यसो च्याट पनि हेर्न लाउनुहोस् है साथीहरूलाई, त्यहाँ म्यासेजहरू आएको हुन्छ पढ्न लाउनुहोस्। र अब जहाँ हेर्नुहोस् त अस्तित्वै अस्तित्व छ त, विश्वमा 260 भन्दा बढी देशहरू छ, सबैको एउटा सीमा रेखा छ, यति मेरो भनेर कब्जा गरेर बसेको छ सबै देशहरू। यो मेरो राष्ट्रगान, यो मेरो राष्ट्रिय झन्डा, यो मेरो राष्ट्रिय आर्मी, यो मेरो पासपोर्ट, यो मेरो पैसा, यो मेरो प्रधानमन्त्री, यो मेरो राष्ट्रपति, यो हो मेरो फुटबलको राष्ट्रिय टिम, यो हो मेरो क्रिकेटको राष्ट्रिय टिम, यो हो मेरो भाषा भनेर आखिरी संसारमा अस्तित्वकै लागि होइन र, अस्तित्वै होइन र। सुरुमा इन्डियनहरूले यति चाहिँ हाम्रो भूमि है भने, अनि नेपालीहरूले पनि यति हाम्रो भने, अनि चाइनिजहरूले पनि यति हाम्रो भने। सुरुमा त सेना पनि थिएन, कोही पनि थिएन होइन, को त थियो त, सबै स्याल त कुद्थ्यो सिमाना सिमानामा होइन। पहिले सुरु सुरुमा भनौँ न, आजको 100-200 वर्ष 150 वर्ष अगाडि त्यो सिमानामा अहिले जस्तो सेना थियो त, तर स्यालहरू कुद्थ्यो नि त होइन, यता र उता बाख्राहरू के कुद्थ्यो, मदेलहरू कुद्थ्यो, चौरी गाईहरू कुद्थ्यो होइन सिमानामा। जब आधुनिक जमानामा हुँदै गएपछि यति मेरो है, यति मेरो है भनेर सबैले आफ्नो अस्तित्व दाबी गर्न गरेपछि, अनि त्यहाँ आजाद काँडे तार लाग्यो, आज चाहिँ आधुनिक सेनाहरू बस्यो। त्यसैले गर्दाखेरि हामीले यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यो घोषणा पत्रमा प्रष्ट, यो एजेन्डा पत्रमा प्रष्ट भनेको छ, यो अन्तर्राष्ट्रिय सीमा रेखा भनेकै अस्तित्व रेखाहरू हो। ल हामीले ठ्याक्कै भनौँ, ल एमालेको नेतालाई सोध्नुहोस्, काङ्ग्रेसको नेतालाई सोध्नुहोस्, त्यो त्यो सीमा रेखाको नाम के हो? सीमारेखा भनेको सीमारेखा नै हुन्छ, हुन्छ त्यसरी? एभ्री कुराको दर्शनले एभ्री कुराको बयान गर्न सक्नुपर्छ। जर्मनी र फ्रान्स बिचको रेखाको के हो भन्दाखेरि, जर्मनी र फ्रान्सिसको अस्तित्व छुटाउने अस्तित्व रेखा भन्नुपर्छ त्यसलाई। सीमारेखालाई अझ शब्दमा अझ बढ्यो त्यो अस्तित्व रेखा हो। भारत र नेपालको चाहिँ बिचको सीमारेखा भनेको के हो त भन्दा, भारतीयपना र नेपालीपना छुट्याउने अस्तित्व रेखाहरू हो। त
अनि जति पनि विश्वमा अन्तर्राष्ट्रिय सीमाहरू छ त्यो सबै एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय अस्तित्व रेखाहरू छ अब हामी बसेको ठाउँ नै एउटा नेपालको जुन 147,000 वर्ग किमीको जुन रेखा भनेकै अस्तित्व लाइन हो कि यति चाहिँ हाम्रो नेपालले है भनेर हाम्रो दाबी हाम्रो अस्तित्व दाबी अनि अस्तित्व रेखाभित्र बसेर अनि अस्तित्ववाद छैन भनेर भन्नु लाज लाग्दैन होइन त्यो दर्शनको त्यो दरिद्र होइन म सङ्घीय मञ्चसँग लिम्बान खम्बान तामाङ सालिङ शेर्पा जति हामी दलित प्रान्तको लागि लडिरहेको छौँ खसान थरवट यिनीहरूसँग दर्शन छैन भने को चाहिँ आउँदो रहेछ नेपालमा ल त उनीहरूसँग यसरी हामीलाई बहस गराउनुहोस् त अस्तित्व रेखाभित्र बस्ने अनि अस्तित्ववाद छैन भन्ने त्यो त हुँदैन नि त त्यसले गर्दाखेरि अस्तित्ववाद भनेको एकदम जेठो हो जेठो किनभने संसारको जति पनि सीमारेखाहरू नै अस्तित्व एक्जिस्टेन्स लाइन अफ द एक्जिस्टेन्स हो क्या त्यो अस्तित्व रेखाहरूभित्र बसिसकेपछि अस्तित्ववाद नै सबैभन्दा प्रधान हुन्छ त्यही कुरा हामीले भन्यौँ अब म छु अगाडि बढ्छु अब त्यति मात्रै न अब अस्तित्वको लडाइँ एकदमै अब भारत र नेपाल बिचको सीमाको लडाइँ के हो त अस्तित्वकै लडाइँ कालापानीको कुरा के हो त मेरो हो तिमीले थिच्यौ भन्छ पाकिस्तान र भारतको लडाइँ के हो त मेरो हो तिमीले थिच्यौ भन्छ उसले पनि मेरो हो तिमीले थिच्यौ भन्छ भारत र चाइना बिचको त्यो सिमानाको रेखा के हो त मेरो हो तिमीले छिर्यो तिम्रो हो मेरोले मैले थिचेँ लजा आखिर जति पनि द्वन्द्व होइन अमेरिका र मेक्सिको बिचको लडाइँ के हो त क्रिमिया र रसिया बिचको अर्को समस्या के हो त त्यहाँको युक्रेन र अमेरिका रुस बिचको समस्या के हो त त्यही हो अस्तित्वको चाहिँ टक्राव भइरहेको छ त्यस कारण यो सबसे जेठो दर्शन हो अब त्यति मात्रै होइन यो अस्तित्व हरेकमा चलिरहेको छ अस्तित्ववादको लडाइँ अब अहिले एउटै पार्टी होइन माधव कुमार नेपाल र ओलीको एउटै पार्टी होइन मारामार छ त नि कुकुर बिरालो जस्तै त्यहाँ छ त नि के को लडाइँ हो त दुइटै मार्क्सवादी अरे दुइटै लेनिनवादी दुइटै माओवादी अनि माओवादी हुँदा पनि अनि वैद्य र प्रचण्ड किन छुटेको बादल र प्रचण्ड किन छुटेको त्यो माओवादी लेनिनवादी भन्ने त उही देखाउने मुखुन्डा मात्रै हो क्या मुखुडा मात्रै हो भित्र चाहिँ अस्तित्वको लडाइँ भइरहेको छ क्या भित्र चाहिँ ओलीले कब्जा गर्ने कि माधव नेपालले कब्जा गर्ने भित्र चाहिँ रामचन्द्र पौडेलले कब्जा गर्ने कि शेरेले कब्जा गर्ने क्या भित्री लडाइँ चाहिँ त्यो हो क्या त्यो मार्क्सवाद लेनिनवाद बिपीवाद त बाहिर मुखुडा मात्रै हो देखाउने मात्रै हो देखाउने मात्रै हो त्यो कुरा अहिले हामीले बुझौँ नि त त्यो कुरा हामीले बुझौँ नि अहिले म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु एक्चुली म पोखरामा अब त्यस्तै हुँदो रहेछ तमुहानमा अहिले विभिन्न कारणले हाम्रो सङ्गठन त्यति उठ्न सकिरहेको छैन हाम्रो मात्रै होइन सबै अब त्यस्तै भइरहेछ तर पोखरामा भयङ्कर उठेको थियो तमुहानको आन्दोलन एकपल्ट तर त्यहाँको युवाहरूसँग एकदमै धेरै तमुहान भोलिन्टियर्स भनेर पनि गठन भएको थियो अनि त्यहाँको युवाहरूले एकदमै त्यहाँको दाईहरूसँग उहाँहरूको माग पनि थियो अनि यहाँ कुमार लिङ्गेन दाईहरू जस्तै एउटा लिम्बुवान भनेर छुट्टै खम्बुवान भनेर छुट्टै तमुवान भनेर सबै पार्टी छोडेर आऊ न हामी ज्यान दिन्छौँ भनेर त्यहाँका तमुवान तमु भोलिन्टियर्सहरू लागेको थिए क्या एउटा तपाईँलाई थाहा छ त्यहाँ तमुवानको एउटा आन्दोलनमा एकैचोटि 60,000 बढी तमु भोलिन्टियर्सहरू घाइते पनि भयो क्या एउटा बन्दमा त्यस्तोरी लागेको थिएँ तर पछि के भने कोही पार्टी छोड्न नसक्ने मेन पार्टी काङ्ग्रेसमै मेन पार्टी एमालेमै मेन पार्टी माओवादीमै अनि तमुवान चाहिँ यसो भातृ सङ्गठन जस्तो मात्रै बनाउनु खोजेपछि त्यस्तो हो भने हामी कोही लाग्दैनौँ भनेपछि यङहरू चाहिँ अलिकति त्यहाँबाट उभएको हो अब त्यसलाई पनि हामीले हेर्नुपर्छ अनि त्यहाँ पोखरामा यो त 63-64 सालतिरै हो नि म गएर त्यहाँ तमुदीको अफिसमा 3 दिन हाम्रो प्रशिक्षण विशाल भइरहेको थियो त्यहाँनिर अनि म कहाँ यस्तो बसिरहेको थिएँ अनि 2 तमु बहिनीहरू चाहिँ गुरुङ बहिनीहरू निकै अनेरा सुबु यही माधव नेपाल ओलीहरूको ग्रुप रहेछ एमालेको अनि उहाँहरू निकै पेन्ट सर्ट लगाएको निकै लडाकु जस्तो बहिनीहरू आउनुभयो र हे कुमार दाई के हो यस्तो हे के हो यस्तो भनेर निकै हप्काए मलाई यस्तो वर्गीय युगमा अनि तपाईँ अस्तित्वको कुरा गर्ने पहिचानको कुरा गर्ने समाज फुटाउने के हो अस्तित्व भनेको के हो अस्तित्ववाद भनेको भनेर निकै हप्काए ती बहिनीहरूले मलाई म केही भनिनँ अनि अब मैले सोचेँ एउटै मात्रै यिनीहरूलाई एउटै एन्सर दिनु पऱ्यो यिनीहरूलाई खुत्रुकै हुने खालको चाहिँ एउटा एन्सर दिनु पऱ्यो भनेर एकछिन सोचेर मैले भने होइन बहिनी त्यो पृथ्वीनारायण क्याम्पसमा त्यहाँ एमाले अखिल र माओवादीको अखिल त
मारामार लड कुटाकुट हुँदैछ अरे त भन्दाखेरि हो नि दाइ हो हामी पनि लडेर आएको हान्यो नि दुई चारजना यो के अरे माओवादी अखिलको टाउको फुटाइदियो नि भने अनि उनीहरू यसो ब्ल्याक बेल्ट पनि रहेछन् ती बहिनीहरू ए फुटाइदिउँ टाउको भनेर गर्वका साथ भने अनि मैले भने तपाईँहरू पनि मार्क्सवादी त उनीहरू पनि मार्क्सकै किताब पढ्ने तपाईँ पनि लेनिनकै किताब पढ्ने ऊ पनि लेनिनकै किताब पढ्ने तपाईँहरू पनि माओको किताब पढ्ने उनीहरू पनि माओको किताब पढ्ने एउटै वर्ग मान्ने एउटै कम्युनिस्टहरू अनि किन मारामार गरेको अनि वर्ग नै एउटै हो भने त सिद्धान्त एउटा हो भने त सबै एउटै हुनुपर्ने होइन किन झगडा गरेको किन कुटाकुट गरेको त्यहाँ पाँच दिनदेखि एमाले अखिल र माओवादी अखिल चाहिँ भनेको बोलेन नै ती बहिनीहरू अनि मैले के भने तपाईँहरूको पार्टी एउटै भए तापनि पार्टी त एउटै हो होइन दर्शन त एउटै हो तर व्यक्तिको भित्रको अस्तित्वको टक्राव भएको क्या कसको पकड बनाउने भनेर अस्तित्वको टक्राव भएको अनि अस्तित्वको चाहिँ टक्राव चाहिँ प्रधान भइरहेको हुन्छ अनि तपाईँहरू नाते एउटा एमाले र माओवादी चाहिँ अस्तित्वको टक्रावले त्यत्रो पाँच दिन दस दिनदेखि मारामार गर्ने अनि यो 10,000 वर्षको तमुवानले अस्तित्वको लागि यहाँ सङ्घर्ष गर्दा खम्बुवानले सङ्घर्ष गर्दा यहाँको 10,000 वर्ष मगरातले आफ्नो अस्तित्व चाहिँ खोज्दा चाहिँ तपाईँ फेरि हामीलाई साम्प्रदायिक देख्ने भनेको कुमार दाई बुझ्यौँ अब क्लियर भयो भन्ने भन्दै थिएँ कि त्यसले गर्दाखेरि त्यही हो मैले यहाँलाई भन्न खोजेको विभिन्न पार्टीहरू बिचको लडाइँ के हो त काङ्ग्रेस नै सबै चिज हो भने त्यहाँ आज चाहिँ देउपा ग्रुप र आज पौडेल ग्रुप किन यति साह्रो मारामार गर्छ भन्दा जति पनि देखिए तापनि त्यहाँभित्र अस्तित्वको लडाइँ चाहिँ चलिरहेको हुन्छ क्या त्यही हो अब छिमेकी देशहरू अनि विश्वमै हेर्नुहोस् अब अमेरिका र चाइनाको अहिलेको युद्ध अहिलेको अघोषित युद्ध के हो त रुस र अमेरिकाको अघोषित युद्ध के हो भने कसको प्रभाव चाहिँ विश्वमा फैलाउने भन्ने कुरा हो त्यसैले गर्दाखेरि विश्वमा मार्क्सवाद भन्यो पुँजीवाद भन्यो होइन उदारवाद भन्यो साम्यवाद भन्यो समाजवाद भन्यो जे जे वाद भने तापनि हामी त त्यो अस्तित्व रेखाहरूभित्र छौँ नि त होइन त मेन त हेर्नुहोस् है चाइनाको नेताले जे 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 बात भने पनि त चाइनाको सीमा त 22 वटा कतिवटा देशसँग उसको सीमा त जोडिएको छ अरे नि त भारतको नेताले जे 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 भने तापनि पहिलो उसको कर्तव्य त आफ्नो सीमा बचाउनु हो कि न अस्तित्व बचाउनु हो कि न त त्यस्तै नेपालमा जुन जुन बात भने पनि त सबैभन्दा पहिले त नेपालको सिमाना बचाउनु हो नि त सिमाना बचाउनु भनेको के हो त अस्तित्व बचाउनु हो त्यस कारणले जे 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 कुरा भने पनि सबैभन्दा पहिले त लिम्बुवानको अस्तित्व हुन्छ नि त दलित प्रान्तको अस्तित्वको कुरा हुन्छ नि हो त्यसैले गर्दा यहाँ धेरै सबैभन्दा हामीले नबुझेको नदेखेको तर पनि सबैभन्दा कख एबिसिडी मुख्य कुरा चाहिँ अस्तित्वहरूको लडाइँ हो अब यसमा डार्विनले भन्नुभएको छ स्ट्रगल फर द एक्जिस्टेन्स त्यसलाई पछि हामीलाई यहाँ विज्ञानमा यो नेपालीमा उल्था गर्दा स्ट्रगल फर एक्जिस्टेन्सलाई चाहिँ बाँच्नको लागि सङ्घर्ष भनेर पढायो क्या तपाईँ हामीलाई 9-10 तर स्ट्रगल फर एक्जिस्टेन्स भनेको बाँच्नको लागि सङ्घर्ष हो कि अस्तित्वको सङ्घर्ष हो भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ नयाँ उल्था गर्नुपर्छ र मैले त्यही भने त्यसले गर्दाखेरि अस्तित्ववाद अस्तित्व कहाँ छ अस्तित्ववाद कहाँ छ भन्ने कुराहरूलाई चाहिँ अस्तित्ववादै छ संसारमा अनि कुबे सबै अरब राष्ट्रहरूले कतारलाई के अरे नाकाबन्दी गरे एउटै धर्म एउटै ड्रेस एउटै क्षेत्र भित्तामा नाकाबन्दी गरे होइन अहिले खोले किन भन्दाखेरि किन गरे भन्दा कुवेतले प्रगति गर्दै गयो कुवेतले प्रगति गर् सरी कतारले प्रगति गर्दै गयो अब त्यहाँ अरूलाई त्यो अलिकति अब प्रगति गर्दै गरेको अरूलाई अलिकति देख्नु गाह्रो भयो त्यही हो मेन कुरा त्यही हो त्यस कारणले गर्दाखेरि अस्तित्वको लडाइँ नै सबैतिर भएको हुन्छ यो कुरा बुझ्नुपर्छ होइन पृथ्वीनारायणले आफ्नो अस्तित्व लाद्नु खोज्यो राणाहरूले आफ्ना अस्तित्व लाग्न खोजे पञ्चेहरूले आफ्नो मात्रै अस्तित्व गरेर अरूको अस्तित्व मेटाउनु खोजे अहिलेका यी काङ्ग्रेस कम्युनिस्टले पनि आफ्नै मात्रै अस्तित्व हामीलाई पेल्न खोजेको छ हो यसले अस्तित्वको सङ्घर्ष छ अब अस्तित्वको सङ्घर्षमा हामी पनि उठ्नुपर्छ यदि बाँच्ने हो भने है अब हराएर जाने इतिहासै बन्ने
हाम्रो अब लिम्बू राई गुरुङ मगर दलित खस हामी जे जति समुदाय छौँ शेर्पा छौँ अब यो चाहिँ उहिले नेपालमा शेर्पा पनि थियो अरे भन्ने चाहिँ हुने हो भने चाहिँ होइन अब त्यो चाहिँ त्यतै लाग्नु पर्यो उहिले नेपालमा राई पनि थिए अरे होइन यस्तो उहिले नेपालमा विश्वकर्म परिवार नेपालीहरू पनि थिए अरे भन्ने किसिमले जाने हो भने त्यतै लाग्नु पर्यो होइन भने चाहिँ यो अस्तित्वको लडाइँमा अस्तित्वको लडाइँ एकदमै जहीँतै चलिराखेको हुन्छ त्यसमा हामी आउनुपर्छ अब हाम्रो भनाइ चाहिँ के हो त सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको भनाइ चाहिँ अस्तित्वको लडाइँ जहीँतै चलिराखेको हुन्छ त्यसले गर्दाखेरि अब त्यो लडाइँलाई हामीले झन्झन पेट्रोल छर्क्यौँ भने झन्झन त्यो चाहिँ आगो लाग्दै जान्छ त्यसले गर्दाखेरि त्यो हामी सबैले बुझौँ क्या सबैले स्वीकार्यौँ क्या के स्वीकार्यौँ भने अस्तित्वको लडाइँ एकदमै अगाडि बढिरहेको हुन्छ त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यो अस्तित्वको लडाइँलाई चाहिँ सह अस्तित्वमा गरौँ मिलाउँ यस्तो एउटा सिस्टमहरू हामीले डेभलप गरौँ हामी अहिले 95 जना सहभागी रहेछौँ है 95 होइन अब यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको भनाइ चाहिँ सह अस्तित्वको लागि सङ्घर्ष भइराखेको हुन्छ त्यहाँ पेट्रोल छर्किने होइन त्यहाँ डिजेल हालिदिने होइन डिजेल र पेट्रोल हाल्यो भने त त्यो त झन् साह्रो गएको गएकै हुन्छ नि त होइन त्यो गर्ने होइन त्यो अस्तित्वको लडाइँ त संसारमा हुन्छ हुन्छ यो कुरा पहिलो स्वीकार्नु पर्यो होइन अब जस्तै चाहिँ काङ्ग्रेस कम्युनिस्टले हामीलाई पेल्नु चाहिँ खोजेपछि एक दुई दिन मात्रै पेल्ने हो क्या तर दुई चार दिनदेखि हामी पनि आफ्नो अस्तित्वको लागि चाहिँ रेज गर्छौँ अनि के उनीहरूले पेल्यो अब हामीले पनि उनीहरूलाई अब चाहिँ मतलब पेल्नु चाहिँ हामीले जरुरी छ त होइन सह अस्तित्व यदि हामी कायम हाम्रो सह अस्तित्व सिद्धान्तमा हामी गइसकेपछि चाहिँ त्यसरी पेल्ने पेलाउने भन्दा पनि मिलेर रहने खालको एउटा सिद्धान्त चाहिँ ल्याउन त अस्तित्वको लडाइँ त हुन्छ हुन्छ त्यसलाई पेट्रोल छर्किने खालको काम होइन बरु त्यसलाई चाहिँ एउटा मिलाएर लाने चाहिँ हामीले काम गरौँ एउटा यस्तो संरचना तयार गरौँ जुन संरचना चाहिँ पहिचान सहितको संहिताले मात्रै त्यसलाई क्याच गर्छ भन्ने क्या हाम्रो भनाइ चाहिँ अस्तित्वको लडाइँलाई चाहिँ सह अस्तित्वमा व्यवस्थापन चाहिँ पहिचान सहितको सङ्घीय शासकीय स्वरूपले मात्रै शासकीय स्वरूप पनि होइन पहिचान सहितको सङ्घीयताको स्ट्रक्चरले मात्रै त्यो संरचनाले मात्रै त्यसलाई चाहिँ क्याच गर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो है सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको भनाइ फेरि म भन्छु तपाईँलाई यो बुझ्नु निकै गाह्रो छ यो हतपत पहिचानवादी हुँ भन्ने नेता नेतृत्व साथीहरूले पनि यो कुरा यति गहिराइबाट बोलिराखे नराखेको म देख्छु मैले के भन्न खोजेको भने संसारमा हामी पहिचानको लडाइँ छ सिमाना रेखाहरू भनेकै पहिचान रेखाहरू हो पहिचान र अस्तित्व रेखाहरू हो अस्तित्व रेखाभित्र बसिसकेपछि पानीमा गइसकेपछि समुद्रमा गइसकेपछि पानी कस्तो हुन्छ भनेर भनिरहनु त्यो मूर्खता हो एउटा पहिचान अस्तित्वको सीमारेखाभित्र गइसकेपछि अस्तित्व कस्तो हुन्छ हौ अस्तित्व भन्ने बात पनि हुन्छ र हौ भन्नु त्यो जति हास्यास्पद र मूर्खता ए कम्युनिस्ट काङ्ग्रेसका साथीहरू त्यो जति लज्जा केही होइन क्या अस्तित्व रेखाभित्र बस्ने अनि त्यहाँदेखि चाहिँ अनि 1 लाख सेना पाल्ने 1 लाख आर्मी पाल्ने 1 लाख सशस्त्र पाल्ने अनि 1 लाख पुलिस पाल्ने अनि के हो अस्तित्व भनेको भन्यो भने यो जति हास्यास्पद रिडिकुलियस केही पनि हुँदैन तर हामीले चाहिँ के भन्छ भने अस्तित्वको लडाइँ छ त्यसलाई पेट्रोल छर्किनु हुँदैन त्यसलाई मिलाउनु पर्छ र त्यो मिलाउने काम चाहिँ पहिचान सहितको सङ्घीय संरचनाले मात्रै गर्छ र नेपालको हकमा त्यो भनेको 10+1 प्रान्त हो भन्ने चाहिँ यसरी टक्क हामीले समराइज गर्यौँ अब पछिल्लो पल्ट आउँदाखेरि है पछिल्लो पल्ट आउँदाखेरि यो पहिचान अस्तित्व चाहिँ केलाई चाहिँ भन्ने कुरा आयो क्या अब होइन एउटा तामाङले लगाएको ड्रेस चाहिँ लाई हामीले पहिचान मानेर जाने हो कि तामाङले बजाउने डम्फू या लिम्बूले बजाउने च्याग्रुम वा राईले बजाउने साकेला सिली त्यो चाहिँ हाम्रो अस्तित्व हो कि वा ती जातीयले लाउने एउटा लुगा कपडा चाहिँ हाम्रो अस्तित्व हो कि पहिचान हो कि पहिचान चाहिँ के हो त होइन वा त्यो जातिहरूले मान्ने धर्म चाहिँ हाम्रो पहिचान हो कि पहिचान चाहिँ के हो त भन्ने चाहिँ फेरि अब पहिचान र अस्तित्वको एउटा फ्याक्ट चाहिँ कहाँ
कुन उदाहरण या कुन चीजले चाहिँ सबैले हामीलाई समेट्न सक्छ भन्ने एउटा हामी एकदमै छलफलमा गर्नुपर्छ। अब ड्रेस हैन, अब ड्रेस, अब एकछिनको लागि ड्रेस, अब राई लिम्बूले भोजपुरमा ताप्लेजुङमा जुन ड्रेस लाउनुहुन्छ, अब त्यो ड्रेस त जर्मनीमा बस्ने राई लिम्बू अर्थात् आदिवासीले पनि ठ्याक्कै त्यो त अलिकति मिल्दैन होला, त्यहाँको वाचन अनुसार त्यहाँको जाडो छ भने जाडो गर्नु पर्यो, मिल्दैन होला। ड्रेस ड्रेस पनि पहिचान हो है, फेरि गरगहना पनि पहिचान हो, होइन हामीले भनेको छैन, तर मुख्य चाहिँ कुन हो त, मुख्य चाहिँ कुनलाई लिने र कुन चाहिँ मुख्य हो भन्ने सोच्दै सोच्दै जाँदाखेरि, अब धर्म, अब धर्ममा फेरि अब जस्तै अब लिम्बूभित्रै पसौँ, राईभित्रै पसौँ, तामाङभित्रै पसौँ, धेरै खालको धर्महरू हुन्छ त्यहाँ होइन, धेरै खालको धर्महरू हुन्छ, फेरि धर्मै नमान्ने मान्छे पनि त हुन्छ। अनि राज्य त फेरि राज्य भनेको त मेकानिक मेसिनरी हो, मेसिन जस्तो हो राज्य भनेको त, राज्यले त धर्म शर्म केही पनि जान्दैन, राज्यले त के जान्छ भने कर तिरेको छ कि छैन, अनि नियम कानुन मानेको छ कि छैन, त्यो मात्रै हेर्छ राज्यले त, अदालतमा त कुन धर्मको भनेर त अदालत सोध्दैन, कानुनमा संविधानमा जुन किताबमा जुन लेखेको छ त्यो अनुसार उसले मान्यो कि मानेन, त्यो मात्रै उसले सोध्ने हो। त्यसले गर्दाखेरि धर्म भनेको त आफ्नो मान्ने कुरा हो, तर राज्यले चाहिँ अब त्यसलाई चाहिँ जान्दैन धर्मलाई चाहिँ, त्यस कारणले गर्दा के हो त पहिचान, केलाई चाहिँ हामीले चाहिँ फेरि एकदमै फोकस गर्ने त भन्दाखेरि, पछिल्लोपल्ट चाहिँ बुझ्दा बुझि यो पहिचानवादीहरूको आदरणीय पद्मरत्न तुलाधरसँग हाम्रो लामो यसमा छलफल पनि भएको थियो, मातृभाषा, आदिवासीहरूको सवालमा चाहिँ पहिचानको कुरा गर्दा मातृभाषा, किनभने यो मातृभाषा एकजनाले बनाएको पनि होइन, होइन जस्तै अब राईहरूको मातृभाषा तामाङ गुरुङ मगर जे जति अब लिम्बूहरू आदिवासीहरू छौँ, हाम्रो मातृभाषा के एकजनाले बनाएको हो, होइन, लिम्बू एकजनाले बनाएर ल यो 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 लिम्बू भाषा लागू हुने भनेर बनाएको होइन, कम्तीमा पनि 10,000 वर्ष होइन, अब हामीलाई यो 50-60-70 वर्षको जिन्दगी नै कति लामो लागिसक्यो होइन, कसैलाई छोटो पनि लागेको होला, तर कम्तीमा पनि 10,000 वर्षमा त्यो शेर्पा भाषा बन्यो क्या, तामाङ भाषा कति कम्तीमा एउटा भाषा बन्न चाहिँ 10,000-6,000 वर्षको 6,000-10,000 वर्ष लाग्दो रहेछ क्या त्यो भाषा एउटा डेभलप हुनुको लागि। जति अहिले नेपालमा हामी आदिवासीहरूले मातृभाषाहरू बोलिरहेको छौँ, त्यो भाषाहरू बोल्न 6-10,000 वर्षमा डेभलप भयो, अनि त्यो भाषा कुनै एकजनाले बनाएन, त्यो प्रकृतिसँग ठोक्किँदा जुद्दा लड्दा कति मान्छेहरू मर्दा, एउटा सवालमा एउटा भाषा शब्द जन्मियो, अर्को सवालमा अर्को जन्मियो, अनि त्यो शब्दहरू हुने मान्छेहरू मेला बजारमा भेट भए, कुनै एउटा चाहिँ मतलब के अरे मलामीमा भेट भए, झगडामा भेट भए, त्यो द्वन्द भयो, प्रेम भयो, त्यहाँ चुम्लुङ भयो, छलफल भयो, त्यो क्रममा एउटा शेर्पाले अर्को शेर्पालाई सिक्यो होइन, एउटा राईले अर्को राईसँग त त्यो ठाउँमा त ऊ त कम्तीमा 10,000 वर्षदेखि बसिरहेको छ नि त, त्यो क्रममा दुईवटा राई बिचमा झगडा भयो होइन, दुईवटा लिम्बू बिचमा झगडा भयो, प्रेम भयो, झगडा मात्रै होइन प्रेम भयो, त्यो प्रेमको बेलामा खुसीमा आरे हौ लुङ्गा भन्यो होला होइन, अर्थात् अनि अर्कोले हौ यावाची भन्यो होला होइन, के भन्दा त अब खुसी हुँदा यसो भन्नुपर्ने रहेछ भन्यो होइन, अनि त्यहाँदेखि अर्को तामाले ओ जो जो भन्यो होला यसरी क्या यसरी, अनि ए त्यो त्यसरी भन्नुपर्ने रहेछ भनेर अर्कोले सिक्यो भन्दाखेरि त त्यो त 10,000 वर्ष लाग्यो नि त। अनि भाषाहरू मातृभाषा बनिसकेपछि मात्रै धर्महरू चाहिँ बन्यो। अब फेरि यसो भन्दाखेरि अब धेरै धर्म क्षेत्रमा काम गरिरहनेको साथीहरूलाई अब फेरि दुःख पनि लाग्छ होला, त दुःख मान्नुपर्ने कुनै धर्मको विरोध होइन, तर रियल कुरा त त्यो हो नि त, जब भाषा बन्यो भाषाबाट त अनि ओ साथी यस्तो धर्म यस्तो देउता हुन्छ यसरी बन्यो भने अनि त कम्युनिकेट भयो होला नि त होइन, यहाँ भाषै थिएन भने मातृभाषै थिएन भने अनि के कसरी धर्मको बयान गर्ने, यसो हुन्छ यसो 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 भनेर म गर्ने कि के हो हुने होइन कि के कसरी गर्ने त। त्यसले गर्दाखेरि मातृभाषा चाहिँ जेठो हो भन्न खोजेको क्या,
जति पनि अहिले दर्शन सिद्धान्त धर्म सबैभन्दा पहिले चाहिँ मातृभाषाहरू बन्यो र त्यो मातृभाषा बन्नको लागि चाहिँ प्रत्येक आजका चाहिँ जति लाख तामाङहरू छ उहाँहरूका पुर्खाले एक एक मेहनत गरे ती मगरका एक एक पुर्खाले ती शेर्पाका एक एक पुर्खाले ती नेवारका एक एक पुर्खाले ती चाहिँ मतलब थारूका एक एक पुर्खाले चाहिँ त्यो चाहिँ त्यसको लागि योगदान गरे क्या अनि त्यो 10,000 वर्षको त्यो क्रिया अन्तर्क्रिया लडाइँ झगडा प्रेम होइन मिलन बिछोड होइन ठोकिने जुट्ने रिसाउने मर्ने मार्ने फेरि खुसी हुने बचाउने त्यो क्रममा त्यो भाषाहरूको चाहिँ रूप लियो क्या त्यो त्यही त्यो लिम्बू भाषा बनाउनको लागि सबै लिम्बूहरूको योगदान छ त्यो राई भाषा बनाउनको लागि सबै त्यो समुदायको त्यसै नै सबैको मातृभाषा बनाउनको लागि त्यो सबैको चाहिँ मतलब के अरे त्यसमा चाहिँ योगदान छ त्यसले आज पनि ल यसको लागि लिम्बूहरूलाई अब एक ठाउँमा ल्याउने होइन अर्थात् राईहरूलाई एक ठाउँमा ल्याउने तामाङलाई एक ठाउँमा ल्याउने के हुन्छ त नेवारलाई एक ठाउँमा ल्याउने के हुन्छ त भन्दा भाषा धर्मको कुरा गर्ने बित्तिकै अब विभिन्न धर्ममा छौँ फेरि धर्मै नमान्ने मान्छे पनि हुन्छ किन धर्मै सबैले मान्छ होइन अब भन्ने त होइन नि त फेरि नास्तिकहरू पनि धेरै हुन्छन् हुन्छौँ होइन त्यसले गर्दाखेरि तर फेरि मातृभाषा होइन चाहे अब क्रिस्चियनै होस् चाहे हिन्दू होस् चाहे किराँत होस् चाहे युमा होस् एकछिन म लिमानको कुरा गर्दाखेरि चाहे बौद्ध होस् चाहे मोहन होस् जे भने पनि त उसले त्यो धर्मको प्रवचन त लिम्बू भाषैबाट दियो नि त तामाङ भाषैबाट दियो नि त त्यस कारणले जुनसुकै धर्ममा रहे पनि धनी गरिब जहाँ जहाँ रहे पनि जर्मनमा बस्ने लिम्बू र ताप्लेजुङमा बस्ने लिम्बू अमेरिकामा बस्ने त त्यहाँ होइन अहिले अस्ट्रेलियामा बस्ने शेर्पा र के अरे सोलुमा बस्ने शेर्पा को एउटा कमन चिज चाहिँ के हुन्छ भने भाषा मातृभाषा चाहिँ कमन चिज हुन्छ नागरिकता कमन चिज हुँदैन तर मातृभाषा चाहिँ उहाँहरूको कमन चिज हुन्छ त्यसैले गर्दाखेरि आदिवासीहरूको सवालमा भन्दैछु है म पहिले अब दलितको कुरा यसमा अर्को छ फेरि खसको कुरा अलिकति फरक छ अब म आदिवासीहरूको कुरामा चाहिँ त्यसले गर्दाखेरि मातृभाषालाई चाहिँ हामीले प्रायः सम्झिनुपर्छ र हिजो यहाँ दबाउँदा पनि कसरी दबाइयो भन्दाखेरि लिम्बूले जानु त जानेको थियो नि त तर सिडिओ कार्यालयमा जाँदाखेरि के भन्यो ओइ त्यो गाईखाने भाषा बोल्छस् राईले किन नजानेको थियो 10,000 वर्षदेखि त्यो राई उसको खम्बुवानमा बसिरहेछ अनि उसले कुरा जान्दै जान्दैन होला त तर के भयो भोजपुरको सिडिओ कार्यालयमा जाने बित्तिकै सुन है त्यो गाईखाने भाषा बोल्छस् भने नाइजा भन्यो अब बिचरा त्यो हाम्रो बाबु आमाहरू म एकदम भावुक हुन्छु क्या यो कुरा सम्झिँदा चाहिँ नि हामीलाई जुन भाषा बोल्नु दिएन क्या यहाँको राज्य सत्ताले मलाई यति मेरो मन रुन्छ यो कुराले तर त्यसैको यसकै कारणले गर्दा मनमा एउटा एटम्बम पनि त्यसै पलाएको होइन क्या किनभने मेरो आमा लिम्बू भाषा बोल्नुहुन्छ मेरो बोजूहरू मेरो सबै बोल्नुहुन्छ उहाँहरू आफ्नो भाषामा जति मिठो कम्युनिकेट गर्न सक्नुहुन्छ उहाँहरू अब नेपालीमा सक्नुहुन्न उहाँहरू होइन त्यो भाषा चाहिँ फेरि गाइखाने भाषा अरे पुलिस लगाएर रोक्यो नि त कहीँ मान्यता दिएन नि त त्यो मातृभाषाहरू नयाँ खालको यहाँ त मतलब के अरे उनीहरूले ऊ गरे नि त यहाँ दमन गरे नि त बरु अमेरिकामा दक्षिण अफ्रिकामा जस्तो भयो ए काला त्यहाँ नचढ गाडीमै नचढ भनेको भए एउटा कुरा हुन्थ्यो होला कस्तो मिलाएर यहाँ दमन भयो नि त स्वाट्टै मातृभाषाको जरा चाहिँ स्वाट्टै काटिदिने भयो नि त यहाँ अनि एउटा पुस्ता हजारौँ पुस्ता चाहिँ सिडिओमा गएन अदालतमा गएन फिल्म घरमा गएन मेला बजार गएन बोल्नु जान्दिनँ भनेर अनि बिहा भयो होइन अनि जागिर गर्नु जायो अब शेर्पामा म तपाईँलाई एकजना यो म एउटा लिम्बनकै कार्यक्रममा पाँच थरको कुरुम्बामा जाँदै थिएँ अघिदेखि एकजना उहाँको नाम पुनाङ लाउती रहेछ बुढो मान्छे म बोल्छु भनेर रियल है यो अनि सबैले के भन्नु है अध्यक्षै आएको छ कुमार लिङ्देन नाम सुनेको छैनस् लिम्बनको राजा म त रेला त्यसरी अब भन्छ नि त्यहाँ आएको छ कुमार लिङ्देन त्यहाँ कुमार लिङ्देनको अगाडि त बोल्ने हो जान्दछस् भाषण गर्नु जान्दछु किन जान्दिनँ भन्ने भन्छ क्या उहाँले चाहिँ अनि बोल्छु भन्छ अब हाम्रो एलबिआरले ठेलेर परा पुऱ्याउँछ है बोल्छु आधी घन्टा जति उहाँले बोल्छु कि बोल्छु भन्छ मैले नै त्यो देखिरहेको थिएँ त्यो दृश्य होइन उहाँलाई बोल्न दिनुहोस् भने क्या मैले अनि उहाँ आयो रियल अनि उहाँले भाषण सुरु गर्नुभयो क्या आम्मामा लिम्बू भाषामा धारा प्रभा एक घन्टा बोल्नुभयो एकै घन्टा ताली बज्यो उहाँको भाषणमा त्यस्तो फिल्मको डायलग जस्तो उहाँले दिनुभयो क्या
ड्याङ ड्यासिङ मैले यसरी ड्यासिङ हान्ने चाहिँ हाम्रो दुई चारजना देखेको छु। त्यसमा हाम्रो अहिले पाँचथर जिल्लाको अध्यक्ष चन्द्रराजजीको बुवा कृष्णराज आङदेम्बे, अब बुवा पनि साथी, अब छोरा पनि साथी, हामीसँग काम गरेर जस उहाँ चन्द्रराज कृष्णराज आङदेम्बेज्यूहरूसँग काम गर्ने मैले मौका पाएँ। मै अमरेश पुरीको जस्तो डाइलग आउने क्या लिम्बू भाषामा, ह्याङ ड्याङ डाइलग, त्यो माइक फुट्ला जस्तो डाइलग आउने मैले उहाँ कस्तो भाषण त त्यस्तो हुँदो रहेछ लिम्बू भाषामा, अमरेश पुरीको डाइलग, डेनीको डाइलग जस्तो कृष्णराज आङदेम्बेको त्यो दम्बकोमा एउटा माइक पटपट फुट्ला जस्तो लिम्बू भाषाबाट डाइलग आउँथ्यो क्या, त्यस्तो हुँदो रहेछ त। मैले त्यो ता पाँच थरको कुरुम्बाको पुनाङ लाउतीलाई सबैले भाषण नगर भन्थ्यो, अनि अध्यक्षको अगाडि बेइज्जत हुन्छ भन्थ्यो, अनि मैले नै गरेँ एक घन्टा ताली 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 आएको। त्यस्तो त्यस्तो मातृभाषालाई हामीलाई खत्तम गर्यो नि त। त्यस कारणले अब हाम्रो पहिचान पनि के रहन्छ त, अब लिम्बूहरूलाई सधैँ अब तागाबाट मेखली लगा, सुन लगा, अब अनि 30 वर्ष पछाडि आउनेले पनि अब त्यो सुनै लगाउला त, अब त्यतिखेर सुन होला कि नहोला, अब त्यही तागाबाट मेखली अब यहाँ त लगाउला, अब त जर्मनीमा फ्रान्समा अब त सम्भव होला त, काठमाडौँमा सम्भव होला, हुँदैन त्यसरी। तर जस्तै अब यो मोबाइलै भए पनि होइन, जुनसुकै भए पनि, आइफोनै बोके पनि हौ आफ्नो भाषा बोल भन्दा त, सुट लगाए पनि आफ्नो भाषा बोल्नु त रोकेन नि त त्यो। त्यस कारणले भाषा चाहिँ प्रधान कुरा हो। र अब हामी कसरी मुक्ति दिन खोजेका छौँ भन्दाखेरि यो कुरामा हामी एकदम क्लियर हुनुपर्छ। यही कुरामा हामी धेरै मान्छे क्लियर छैन। हामी पहिले हामी जनमुक्ति पार्टीमा पनि थियौँ, हाम्रो आदरणीय नेताहरू हुन्थ्यो, हाम्रो सम्मान छ उहाँहरूलाई होइन, तर त्यहाँ पनि यसरी मुक्तिको अलिकति क्लियरली कुरा नहुने कि ए उठ्नुपर्छ जाग्नुपर्छ उठ्नुपर्छ बाहुनले खाइसक्यो ल ठिक छ उठ्ने जाग्ने, नि उठेर चाहिँ के गर्ने, उठेर चाहिँ के गर्ने, जागेर चाहिँ के गर्ने। अब हाम्रो म एकदम सम्मान गर्छु, फेरि सम्मान गर्छु म हाम्रो मङ्गोलको एमएनओको साथीहरू हुन्छ, सरी एक मिनट सर हेलो हजुर, अब लाग्नुपर्छ लाग्नु, अनि लागेर चाहिँ के गर्ने त, अनि मुक्तिको वे चाहिँ कसरी हुन्छ त, अनि के ओलीको ठाउँमा अर्को लिम्बू गएर हुन्छ, शेरबहादुर ठाउँको ठाउँमा अर्को विश्वकर्म पुग्ने बित्तिकै स्वतै चेन्ज हुन्छ, होइन भइरहेको छ नि त, त्यो त्यही हो त मुक्ति। अनि अर्को मगरलाई माथि, अनि रामबहादुर थापा बाबा पुग्यो त, अनि सभामुख भयो त, अनि लिम्बू हुन्छ र मुक्तिको वे त्यो होइन। लेकिन यो कुरामा हामी एकदम क्लियर हुनुपर्छ। अब हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले के भन्छ भने, पहिचानको आधारमा प्रान्त देऊ, सुन्नुहोस् है, प्रान्त देऊ, त्यो प्रान्तभित्र बहुभाषा नै लागू हुन्छ, तर पनि मुख्यतया त्रैभाषिक नीति लागू हुन्छ। यसको लागि तामाङ सालिङ एरियामा तामाङ भाषा, अहिलेको खस भाषा र इङ्ग्लिस भाषा, हामी तिनवटालाई त्यहाँ युजल्ली हामी त्यसलाई चाहिँ हामी प्रयोगमा ल्याउँछौँ। अनि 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 त्यहाँदेखि हामी के गर्छौँ, त्यो तिनवटा भाषालाई हामी तामाङ सालिङमा युज गरिसकेपछि कम्तीमा तिनवटा भाषालाई हामी मान्यता दिन्छौँ, र 100 जनाको कोटा खुल्यो भने, मैले एक्जाम्पलको लागि भन्दैछु, 45%, 46%, 49%, 50% कति हुन्छ, त्यो चाहिँ तामाङको लागि होइन, तामाङको लागि होइन, तामाङ भाषीहरूको लागि छुटिन्छ, सुन्नुहोस् तामाङ भाषीहरूको लागि छुटिन्छ। यो त बडा गम्भीर कुरा छ नि साथी, हो पहिचान पहिचान भनियो, अनि त्यहाँदेखि अब लिम्बुवान भन्यो, खम्बुवान भन्यो, तामाङ सालिङ भन्यो, अनि त्यति सहिले हुन्छ, अनि त्यो यसको तामाङको लागि चाहिँ अब यसको लागि 49% छुट्यो, शेर्पाको लागि छुट्यो, मगर गुरुङको लागि छुट्यो होइन, अनि त्यहाँदेखि
अनि त्यहाँदेखि के अरे लिम्बुवाको लिम्बुको लागि छुट्यो, मतलब 49% 45% छुट्यो। अनि त्यो छुटेको जस्तै 100 में 45 जना इन्सपेक्टर चाहिँ लिम्बू हुने भयो, तामाङ हुने भयो आफ्नो ठाउँमा प्रान्तमा। अनि त्यो लिम्बू चाहिँ सुट बुट लगाएर लिम्बू भाषाबाट बोल भन्दाखेरि त आई डोन्ट नो लिम्बू भाषा, आई डोन्ट नो राई भाषा, आई डोन्ट नो तामाङ भाषा भन्दै फुर्ती गर्दै आयो भने त्यो लिम्बूले पाउँछ? गम्भीर क्वेसन नि। त्यो जुन तामाङ सालिङमा तामाङहरूको लागि केही न केही न केही कोटा त छुटिन्छ नि त, त्यसैले त तामाङ सालिङ हो। सबै होइन नि त, 100 में 100 होइन नि त, किनभने जनसङ्ख्यै त तामाङहरूको हुन्छ धेरै, शेर्पामा, मगरमा, नेवारमा, लिम्बुवानमा, दलित प्रान्तमा, म दलितको पनि कुराहरूमा आउँदैछु होइन। अनि त्यो लिम्बूहरूको लागि भोलि कोटा छुटिन्छ नि त, राईको लागि कोटा छुटिन्छ नि त। अनि त्यो लिम्बूको लागि छुटेको कोटामा टाई सुट लाउने लिम्बूहरू चाहिँ सहरमा बस्ने होइन, अनि त्यहाँदेखि चाहिँ लिम्बू भाषाबाट किमिनिन्थे बे भनेर सोध्यो भने आई डोन्ट नो भन्दै आयो भने आई एम बाई बर्थ लिम्बू, मेरो नामको पछाडि लिम्बू छ भनेर ऊ आयो भने के उसले कोटामा पाउँछ? यो गम्भीर प्रश्न छ। म तामाङ भाषासँग जान्दिनँ तर म तामाङ हुँ, मैले तामाङ कोटा पाउनुपर्छ भन्दै आयो भने त्यो तामाङ भाषा जसले बचाएर राखेको तामाङले अब त्यो स्वीकार्छ त? त्यो त गाह्रो छ नि त। त्यस कारणले तामाङको लागि कोटा छुटाउने कि तामाङ भाषीको लागि कोटा छुटाउने यो एकदम इम्पोर्टेन्ट कुरा हो। आगामी दिनमा च्यालेन्ज छ, बाहुनलाई मात्रै च्यालेन्ज भन्ने, अनि हामी चाहिँ च्यालेन्ज चाहिँ जिन्दगी आफैमा च्यालेन्जिङ छ। लिम्बुवान आउने बित्तिकै अनि मक्कप हुन्छ कहाँ, त्यस्तो हुन्छ, एभ्री स्टेपमा च्यालेन्ज हुन्छ ल। अनि लिम्बू चाहिँ लिम्बू भाषा चाहिँ लिम्बूले चाहिँ बोल्दै नबोल्ने, अहिले हाम्रो भीम निष्ठुरी भाइले लिम्बू भाषामा आधार घिमिरेले गीत गाए जस्तो, अनि मान्छे बाहुन मजाले लिम्बू भाषा पडरर बोल्छ, तामाङ भाषा पडरर बोल्छ। अनि मैले त्यो तामाङ भाषाको कोटामा मैले चाहिँ जागिरको लागि मैले पनि निवेदन दिनु पाउनुपर्छ भनेर बाहुनले भन्यो भने के गर्ने? अन्य जातले भन्यो भने के भन्ने? राईले पनि लिम्बू भाषामा म पडरर बोल्न सक्छु अनि मैले लिम्बूको कोटामा जागिर पाउनु पऱ्यो भने के भन्ने? अथवा राईको कुरामा राई भाषा कुलुङ भाषा जानेन राई कुलुङले, तर अर्को तामाङले जान्यो या लिम्बूले जान्यो या अर्को क्षेत्री विश्वकर्मले जान्यो अनि पडरर जान्यो उसले चाहिँ, अनि उसले चाहिँ त्यहाँ ऊ गर्न खोज्यो भने के हुन्छ? त्यहाँदेखि गम्भीर सवालहरू छ। त्यस कारणले अरूलाई मात्रै च्यालेन्ज च्यालेन्ज भन्ने हिँड्ने होइन, हामीभित्रै पनि च्यालेन्जहरू छ, हामीभित्रै पनि च्यालेन्जहरू छ। तर जे भए पनि लिम्बू भाषालाई जब त्यो प्रान्तमा हामीले केही कोटा निश्चित गरेपछि, राई भाषालाई कोटा निश्चित गरेपछि, याखा क्षेत्रमा याखा भाषाको कोटा निश्चित गरेपछि, धिमाल स्वायत्त क्षेत्रमा धिमाल स्वायत्तको कोटा निश्चित गरेपछि, लेप्चामा लेप्चा क्षेत्रमा लेप्चाको कोटा सुनिश्चित गरिसकेपछि, त्यो त 1,00,000 वर्षसम्म रह्यो नि त। अनि पो लिम्बू भाषा पढ्नेको अनि यस्तो लाइन लाग्छ त, किनभने जागिर पाइन्छ। अनि पो तामाङ भाषा पढ्ने यस्तो लाइन लाग्छ त, शेर्पा भाषा पढ्ने यस्तो लाइन लाग्छ त, अनि लाइन लाग्छ त, किनभने महिनाको 60-70 हजार 1,00,000 तलब पाइन्छ। हो यसरी भाषाले नै हामीलाई सिद्ध्याएको थियो। सुन्नुहोस् है, भाषाले नै हामीलाई यसरी सिद्ध्याएको थियो र अब ती जातिहरूलाई मातृभाषाको रक्षा गर्दै, उनीहरूको पहिचानको रक्षा गर्दै, फेरि त्यो भाषाले नै उनीहरूलाई माथि आउन पनि हामी सहयोग गर्छौँ। त्यही हो मुक्तिको वे, मुक्तिको बाटो, मुक्तिको वे। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले देखेको 10+1 प्रान्तमा देखेको मुक्तिको वे सपनाहरूको धेरैवटा मध्येमा मुख्य गोरेटो यही हो। त्यसैले पनि जस्तो अब अहिले प्रदेश नम्बर 1 के भयो, प्रदेश नम्बर 3 के भयो, 3 के भयो, अब नेवार र तामाङलाई एक ठाउँमा राख्यो, कुन भाषा चलाउने त? नर्मल्ली 3 भाषा चल्छ, नर्मल्ली 3 भाषा, बहुभाषिकै नीति हुन्छ तर पनि नर्मल्ली 3 भाषा चल्छ, तामाङ चल्छ, यो अहिलेको पर्वते चल्छ, अनि इङ्ग्लिस चल्छ, अनि 4 प्राय चल्दैन। अनि प्रदेश 3 कुन लाउने? अब तामाङ लाउने कि नेवार लाउने? अनि तामाङ र नेवार झगडा हुँदाहुँदै अनि फेरि के हुने भयो? उही पर्वते नै हुने भयो, यो त डिजाइनमा आएको हुन्छ नि त। प्रदेश नम्बर 1 के गर्ने? राई र लिम्बूलाई भिडाइदिने, अनि कुन लाउने त? राईले मेरो लाउनु भन्छ, लिम्बूले मेरो भन्छ, अनि दुइटाको झगडा पर्छ, अनि के गर्ने? पर्वते। कस्तो मिठो डिजाइन छ है,
कस्तो उनीहरूले डिजाइन गरेर ल्याएको छ. तर खम्बन भिन्ने प्रान्त लिम्बन भिन्ने प्रान्त हो भने लिम्बुवानमा लिम्बु लाग्छ. फेरि सबै होइन है, मैले भने सबै होइन, बहुभाषिक लाग्छ. तर एउटा त लाग्नु पर्यो नि त लिम्बुवानमा लिम्बु भाषा, खम्बुवानमा खम्बुहरूको भाषा एउटा त लाग्नु पर्यो नि त, शेर्पामा एउटा त लाग्नु पर्यो नि त भनेको खोजेको है. फेरि गलत तरिकाले बुझ्ने र बुझाउने हाम्रोमा चलन छ क्या. त्यस कारणले गर्दाखेरि हो त्यसरी हाम्रो मुक्तिको वेहरू चाहिँ जान्छ. अब किन लिम्बुवान हामीले मागेको भन्दा त यस्तो रिजनहरू छ नि त, जहाँ हामीले मातृभाषा लगाउन पाइयोस्, मातृभाषाको केही कोटा हामीले छुटाउन सकियोस् संवैधानिक रूपमा, त्यो मातृभाषाबाट लोकसेवा, त्यो प्रान्तको लागि लोकसेवा गर्न सकियोस्, त्यो लोकसेवामा त्यसरी जाने चाहिँ मतलब के अरे सरकारी कोटा भएपछि होइन, कम्तीमा पनि आउने 1,00,000 वर्षसम्म अब लिम्बुवानको लिम्बु भाषा मर्दैन, तामाङ भाषा मर्दैन भनेर हामीले यसरी बाटो कोरेका छौँ. यो कुरा बुझ्नु पऱ्यो नि त सबैले. अब लिम्बु भाषामा मिठो मिठो गीत गाउने, धान नाच्ने, त्यो त नाच्नै पर्छ, पालाम त भन्नै पर्छ फेरि. अनि लिम्बुवानको कुरा गर्दा चाहिँ फेरि उता फर्किने, तामाङ भाषामा मिठो मिठो सेलो बनाउने, अनि फेरि तामाङ सालीको कुरा गर्दा पर फर्केर जाने, यसरी चाहिँ हुँदैन. यो कुरा गर्नुपर्छ. तर अब अब हामी जनमुक्ति पार्टीमा जनमुक्ति साथीहरूलाई अब यसमा अलिकति उहाँले रिचेक गर्नुहुन्छ होला कुराहरू, यति गहिरोबाट कुराहरू त्यस्तो नहुने, यति हो कि बाहुनले खाएको छ अब हामीले खानुपर्छ. अब अहिले हाम्रो मङ्गलको साथीहरूले पनि त्यही भन्नुभएको छ, अब यहाँ आर्यले खाएको छ अब हामीले खानुपर्छ. हामीले खाएर के गर्नु होइन, कुमार लिङ्गेन मन्त्री प्रधानमन्त्री भएर के गर्नु, यदि जुन यो अहिले भनेको देखेको मुक्तिको वेहरू बाटोहरू हामीले कोर्न सकेनौँ भने कतिले खाएको खाएको नि. पद्मसुन्दर लौतीले खानुभयो, कस्तो पद्मसुन्दर, कति उसको रभाव भएको होला. हाम्रै टाढीको एकजना साथी जानुभएछ, उहाँको पद्मसुन्दर गृहमन्त्री हुँदाखेरि कसको छोरा भनेर हप्कायो अरे पद्मसुन्दरले, हतार पतार पद्मसुन्दर लौतीको भन्यो अरे आत्तिएर, ए के भन्छ यो भन्दा, ए होइन होइन म त फलनाको छोरा भन, मतलब त्यस्तो बाघ जस्तो थियो क्या, बाघ जस्तो श्रीबहादुरलाई कुर्सी ल्याउने. तर के गर्नु त, त्यो त आफ्नो व्यक्तिको लागि थियो नि त, अहिले पनि त साथीले खाइरहेछ नि त, तर व्यक्तिको लागि हो. तर हामीले त एउटा संरचना बनाउने, जुन संरचना आउने 5,00,000 वर्षसम्म चाहिँ नभत्कियोस् भन्ने त्यसको लडाइँ छ र पो यसरी लागेको हो त. यति साह्रो किन हामी सबै त्यागेर किन लाग्ने त, कुर्सीको लागि भने किन लाग्ने यार, कुर्सीको लागि भने बिजनेस सिजनेस गर्ने लागिहाल्ने नि त. एकछिन लागि मलाई भन्नुहुन्छ भने मलाई म चाहिँ यति धेरै ज्यान दिएर यति धेरै किन लागेको छु भन्दाखेरि त, किनभने हामीले यति आफ्नो जीवन खर्च गर्दाखेरि आउने 5,00,000 वर्षसम्म एउटा गोरेटो कोर्न सकिन्छ भने किन खर्च नगर्ने. हामीले यति योगदान गर्दाखेरि कम्तीमा हाम्रो यी भाषा धर्म हाम्रो जुन पहिचानको कुराहरू आउने 5,00,000 वर्षसम्म चाहिँ हराउँदैन भने किन नगर्ने भनेर पो हामी लागेको. तर यो कुरामा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एकदमै क्लियर छ. र यसमै अब अलिकति कुराहरू गर्दाखेरि म अब 5 बज्यो 2 मिनटसम्म अब दलितको कुराहरू गर्छु. यसमा अब अघि पनि हाम्रो महासचिव मञ्चको महासचिव ननामजीले हाम्रो घोषणा पत्रमा राम्रो उहाँले भन्नुभयो, त्यही कुरा हो. आज दलितहरूमाथि जति पनि अन्याय अत्याचार, त्यो अस्ति 3-4 दिन अगाडि रौतहटमा त्यो वीरेन्द्र पासन भन्ने 16-17 वर्षको भाइलाई कुटेको दृश्य देख्दा म 3 बजे रातिसम्म रुएँ भनेको. बिचरा उसको बाबु छोरा कुटिराखेको छ, त्यहाँ छेउमा बसेर बाबु यस्तो हेरिराखेको क्या छोरा कुटेको. अब बोलौँ भने मारिहाल्छन्, अनि भरे बाबुलाई पनि धुतेर अनि कुटे. मैले 3 बजे रातिसम्म मैले आफ्नो आँसु रोक्न सकिनँ. त्यसले गर्दाखेरि अब दलितहरूको यो समस्या छ. अब के गर्ने त, अब के गर्ने त, रुएर बस्ने होइन, अनि दलितहरूलाई यस्तो यस्तो भयो भन्ने अनि त्यहाँदेखि फेसबुकमा लेख्ने, हरहर कुदेर जाने त्यहाँ, अनि भिडियो खिचेर युट्युबमा हाल्ने, त्यतिमै सन्तुष्टि लिने त हामी, अनि काङ्ग्रेस कम्युनिस्टले एउटा एउटा कोटा दिन्छ त्यसमा हुने हामी, अनि एनजिओहरू दिन्छ अनि एनजिओमा 2-4 वर्ष काम गर्ने, अनि अनि हाम्रो म दलित समुदायको लागि भन्दैछु, के गर्ने त, बाहुनले यसो गर्यो, उपल्लो जातिले यसो गर्यो, छेत्रीले यसो गर्यो, राईले यसो गर्यो भन्दै रुँदै बस्ने, कथा सुनाउँदै बस्ने त अरूलाई होइन, बिलौना गाउँदै बस्ने त, त्यही हो त मुक्तिको वे. अब तपाईँलाई एउटा कुरा म भन्छु यहाँ भन्नु ठिकै मिल्ने. अब
एकछिनको लागि पशुपतिनाथ होइन, लाखौँ हिन्दूहरूको आस्थाको केन्द्र, अब विश्व त्यो उमा परिसकेको परिसकेको होइन, लगायत सबै हिन्दूहरूका मन्दिरहरू जति पनि छन्, के गर्ने त होइन, के गर्ने त, अब हामीले के गर्न सक्दैनौँ त्यहाँ गर्न पनि हामीले केही गर्न पनि सक्दैनौँ त्यहाँ, तर सबै मन्दिरहरूले सिकाइराखेको त्यहाँ भित्री लुकेको कुरा त त्यही हो नि त। लुकेको कुरा त के हो भन्दाखेरि चार चार वर्णकै कुरा त्यहाँ त सिकाइराखेको हुन्छ नि त होइन, भित्री कुरा त उही ब्राह्मण क्षेत्री वैश्य शूद्रकै कुरा छ नि त, त्यहाँ भित्री लुकेको कुरा त छ नि त। साथीहरू एकछिन यो अलिकति म्युटमा बसौँ है, अनम्युट नगर्नुहोस् है। भित्री लुकेको कुरा त त्यही छ नि त, त्यसले गर्दाखेरि हामीले धेरै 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 हेरेपछि अब नयाँ वेले जानुपर्छ। अब बमबहादुर सर तपाईँ नचलाउनुहोस् न तपाईँको, ल यहाँ बढी म्यु आयो। अनि के अरे, अब हाम्रो पछिल्लो पल्ट के निस्क्यो भने अब दलित मुक्तिहरूको अब रुएर ऊ गरेर बस्ने होइन, अब तिमीले यस्तो गरेऊ न उस्तो गरेऊ न भनेर रोइ कराउनु गर्ने होइन, अब किनभने उहाँहरूको लाइनै त्यो छ त होइन। अब हिन्दू धर्मको सार कुराहरू सबै हामीले थाहा पाइसक्यौँ त, बुझिसक्यौँ त होइन, अब त्यसमा रिसाएर भएन। अब त्यसमा विद्रोह कसले गर्न सक्नुहुन्छ भने त्यो हिन्दू धर्मको विरुद्धमा विद्रोह अब हामी लिम्बूले सकिँदैन क्या, त्यो दलितले सकिँदैन, त्यो हिन्दू धर्म विद्रोहको विद्रोह कसले गर्न सक्छ भन्दाखेरि पण्डितले, भोलि जब उपाध्याय बाहुनहरू बिचमा चाहिँ भोलि चाहिँ हजारौँ हजार लाखौँ लाख बाहुनहरूको दिमागमा चाहिँ एउटा चाहिँ यस्तो कुरा पर्छ कि वास्तवमा यो धर्ममा एउटा ठुलो चेन्ज नल्याउने हो भने गाह्रो छ है भन्ने, जस्तो क्रिश्चियनलाई भयो नि त, क्याथोलिक र प्रोटेस्टेन्ट भनेको के हो, क्याथोलिक र प्रोटेस्टेन्ट भनेको के हो भन्दाखेरि क्याथोलिक भनेको एकदमै पुरानो स्थान भयो, अब यसरी चाहिँ विश्व खान सकिँदैन नयाँ तरिकाले जानुपर्छ भनेर प्रोटेस्टेन्ट। प्रोटेस्टेन्ट भनेको के हो, PROTESTANT भनेको के हो अङ्ग्रेजीमा, प्रोटेस्ट भनेको विरोधी होइन त, मतलब पहिलेको विरोध क्या, विरोध भन्नाले त्यो खालको विरोध होइन, प्रगतिशील खालको विरोध क्या प्रोटेस्टेन्टहरू, मारामार हो नि त। क्याथोलिक र प्रोटेस्टेन्ट कति मरे त विश्वमा, 2-4 करोड त मरे उनीहरू बिचमा झगडा हो। त्यसरी नै हिन्दू धर्मभित्र पनि भोलि हामी आशा गरौँ कामना गरौँ धेरै पण्डित मित्रहरू धेरै त्यहाँका चाहिँ पुरेत मित्रहरूले एउटा यस्तो उहाँहरूमा एउटा सद्बुद्धि आउनेछ, सद्बुद्धि आउनेछ कि होइन यसरी हुँदैन, हिन्दू धर्मभित्र आमूल परिवर्तन ल्याउनु पर्छ। यदि साँच्चै यो चाहिँ हिन्दू धर्मलाई चाहिँ यो इन्डियन कन्टिनेन्टल भन्छ नि, यो इन्डियाको इन्डिया यो भारतीय उपमहाद्वीप दक्षिण एसियाको चाहिँ एउटा चाहिँ मतलब के अरे साँच्चै एउटा धर्म बनाउने भने आमूल परिवर्तन ल्याउन जरुरी छ भनेर त्यहाँका हजारौँ हजार धर्मगुरुहरूको भित्र सो विद्रोह भयो भने हिन्दू धर्म धन्यवाद राम्रो A1 धर्म हुनेछ, मेरो शुभकामना हाम्रो शुभकामना। तर हामी लिम्बूले बाहिर बसेर कराउँदैमा, शेर्पाले कराउँदैमा, बुझ्नु भएन, खसले कराउँदैमा, अनि हाम्रो दलित समुदायले कराउँदैमा त्यो चेन्ज हुनेवाला छैन। यति भनेपछि बुझिहाल्नु होला, त्यो चेन्ज हुनेवाला छैन, त्यो चेन्ज हुनेवाला छैन, त्यो चेन्ज गराइरहनु पनि अब त्यो हुने छैन भनेपछि बुझिहाल्नु चाहिँ कुरा राम्रो। त्यसपछि के गर्ने त भन्दा, त्यसो भनेपछि हाम्रो दलित समुदायले पनि एउटा प्रान्त मागौँ होइन, अब उहाँहरूले उहाँ त्यहाँ सुधारै हुँदैन भने के गर्ने त भन्दा, अब त्यहाँ जब त्यो घर चाहिँ सामूहिक घरै बन्दैन भने के गर्ने त, जुन एउटा घरमा हामीले कोठै पाउँदैनौँ भने के गर्ने त होइन, जुन एउटा घरमा चाहिँ हामी त्यहाँ छिर्दाखेरि हामी विश्वकर्मा हामी परिवारहरू छिर्दाखेरि त्यहाँ जातै जान्छ त्यो घरै भत्किन्छ भने हामीले के गर्ने त होइन, हामीले छुको पानी खाँदा चाहिँ त्यहाँ चाहिँ त्यो मान्छे जलेर मर्छ भने होइन, प्रकृतिबाट अनवरत आइराखेको कुवा हामी विश्वकर्मा हामी परिवार हामी सदाहरूले होइन हामी पासवानहरूले छुँदाखेरि त्यो पानी नै अपवित्र हुन्छ भने के गर्ने त होइन, त्यसो भने के गर्ने भन्दा,
यदि त्यो घरमा हामी आँट्दै आँट्दैनौँ भने नयाँ घर बनाउने, त्यो घरमा सुन्नुहोस् अब अब यो मैले यदि त्यो घरमा सुन्नुहोस् है हामीले छुँदाखेरि त्यो घर अपवित्र हुन्छ भने अब मानव अधिकार छ दुनियाँ छ जबरजस्ती गर्न पाइँदैन, तर सुन्नुहोस् है तर हामीले नयाँ घर बनाउँदाखेरि फेरि उहाँले रोक्न पाउनुहुन्न नि, कुरा यहाँ छ। अब यो देशको लागि 14% दलितहरू 60 लाख दलितहरू यदि त्यो घरमा त्यो हामी अब अटाउँदैनौँ भने अब 14-60 लाख दलितहरूको एउटा निर्णय हुन आँट्यो, अब ठिक छ त्यो घरमा हामी अटाएनौँ, त्यो कोठामा हामी अटाएनौँ, त्यो सहरमा हामी अटाएनौँ, त्यसो हो भने हामी अब 60 लाख दलितहरू एउटा नयाँ घर बनाउने हामी मुडुमा पुग्यौँ, अब त्यो राजनीति निर्णयमा पुग्यौँ हामी, अब होइन अब एउटा नयाँ अब एउटा चाहिँ मतलब के अरे त्यो संसदमा त्यो चाहिँ मतलब के अरे काठमाडौँको सिंहदरबारमा यदि हामी अटाउँदैनौँ भने अब हामी 60 लाख दलितहरू नयाँ संसद भवन बनाउने अठोटमा पुग्यौँ, अब हामी नयाँ राजनीति निर्णय गर्न आँट्यौँ, तर तपाईँको घरमा हामीलाई स्वागत हुँदैन भने हामीले घर बनाउँदा चाहिँ तपाईँ रोक्न पाउनुहुन्न, तपाईँले रोक्नु आउनुभयो भने जस्तो सुकै मुकाबिला पनि हुन्छ भन्ने कुरा चाहिँ 60 लाख दलितले लिनुभयो कि अठोट। अब त्यही हो, त्यो घरमा आँटिँदैन भने अब नयाँ घर बनाउने, त्यही हो 10+1 भनेको त्यही। अनि त्यसको लागि के भन्दाखेरि अब त्यस्तै नयाँ घर बनाउनु को को चाहिरहेको छ भन्दा लिम्बुवान चाहेको छ, खम्बुवान चाहेको छ, खम्बुवानलाई पनि साथी चाहिएको छ, अहिले शेर्पा प्रान्त चाहनेलाई पनि साथी चाहिएको छ, मगरातलाई पनि साथी चाहिएको छ, होइन थरवटलाई पनि साथी चाहिएको छ, खसलाई पनि साथी चाहिएको छ, अनि सबै जो साथी चाहिने चाहिनेहरू चाहिँ एक ठाउँमा भेला हुने जो जो नयाँ घर बनाउनु चाहिरहेछ नि त, किन लिम्बुवानले पनि त्यही महसुस गर्यो यो घरमा हाम्रो कुरा आँटेन, हाम्रो भाषा त मर्यो त, मर्ने भयो त, जाने भयो त, यही किसिमले हो भने त शेर्पा हाम्रो जाने भयो त, त्यस कारणले एउटा नयाँ संरचना बनाउनु पर्यो नि त भन्ने जुन हामी नयाँ वादीहरू छौँ, अब यो वादी र अटोमेटिकली मिलिहाल्छ है हेर्नुहोस्। त्यो जङ्गलमा स्यालस्यालहरू करायो भने एउटा करायो सबै कराइहाल्छ, बाख्रा करायो भने बाख्रा कराइहाल्छ, बाघ करायो भने अर्को बाघ कराइहाल्छ, चरा कराएपछि अर्को चरा कराइहाल्छ। त्यसले गर्दाखेरि अब दलित र लिम्बूको, दलित र शेर्पाको, दलित र खसको किन मिलन हुँदैछ भने त्यही हो, अब सबै एउटा उत्पीडित भइसकेपछि अब दलित समुदाय पनि अब एउटा नयाँ प्रान्त, अब एउटा घर नबनाइ नहुने भयो, अब जुन घरमा हामीलाई वेलकम हुँदैन भने त्यो घरको बारेमा हामी नजाँदै नजाने त्यहाँ, अब नयाँ घर बनाउने हो, सरकारसँग माग्नु त पाइयो नि त नयाँ घर बनाउने, जुन घरमा महिना वर्षको 50 अरब पैसा आउनु पर्यो नि त दलित प्रान्तमा पनि, 100 जना सांसद हुनु पर्यो नि त दलितको पनि, मुख्यमन्त्री हुनु पर्यो नि त दलितको पनि, नयाँ घर भनेको नयाँ प्रान्त हो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको त्यो अब जसरी त्यो जङ्गलमा स्याल कराउँदा सबै कराउँछ, बाख्रा कराउँदा सबै कराउँछ, भेडा कराउँदा छ भने उत्पीडित उत्पीडितहरू अटोमेटिकल्ली मिल्ने त्यो संसारको नियम हो क्या, त्यो आफै त्यो मिलिगइने हो। त्यस्तै गर्दा अहिले हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मार्फत 10+1 प्रान्तवादीहरू चाहिँ मिल्न, नजिक आउन, सहकार्य गर्न, एउटै चुनाव चिन्हबाट लड्न, अनि फेरि चुनाव नै सबै चिज होइन, फेरि यो फेरि हामी भ्रममा नपरौँ, फेरि यसको बारेमा पनि हामी बन्छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 40 जना सांसद जाने अनि यस्तो उपरकुटी लगाएर बस्ने, होइन ए खाँदै गर्ने, टाई लाउने, ऊ गर्ने, ए त्यस्ता चाहिँ भयो भने पहिले अनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सांसदको टाउको फोड्नुपर्छ, मेरो हो भने मेरो टाउको फोड्नुपर्छ, म त्यहाँ गएर उपरकुट्टी लगाएर सांसदको 1.5-2 लाख भत्ता खाँदै बस्यौँ, गाडी चढ्दै बस्यौँ भने त चढ्नुपर्छ, तर त्यति नै मेरो अन्तिम मेरो स्वर्ग नै त्यही हो मेरो भन्यो भने त्यो चाहिँ फेरि गलत, त्यो त हाम्रो एउटा 100 खुड्किलोको 1 खुड्किला मात्रै हो, त्यहाँ हामी 40 वटा सिट 50 वटा सिट ल्याइसकेपछि के गर्छौँ भन्ने कुरा हाम्रो क्लियर छ नि त, हामी त त्यो यात्रीहरू हौँ, यहाँ अहिले एउटा मात्रै प्रान्त छ, एउटा मात्रै घर छ, यो 7 वटा प्रान्त त के होइन, कक्षा र सेक्सन त फरक छ नि त साथी, यो कक्षा र सेक्सन त फरक छ नि त, सेक्सन जति होस् हामी मतलब हुँदैन नि त, तर कक्षा भन्ने बित्तिकै भिन्नै भिन्नै क्ला त्यहाँ कोर्सै भिन्नै हुन्छ नि त, सेक्सन भन्यो भने त ल तपाईँ भन न
बाह्रवटा सेक्सन भए पनि एउटै एउटै कोर्स पढाइ हुन्छ कि हुँदैन, यो कुरा गर्नु न, सेक्सन र क्लास फरक हो. अहिले हामीले खोजेको पै संहिता चाहिँ क्लास जस्तो, तर अहिलेको यो तिन दल हाम्रो ब्राह्मण नेताले ल्याएको संहिता चाहिँ सेक्सन जस्तो. कक्षा दसमा ठुल्ठुलो स्कुलमा नौ दसवटा सेक्सन हुन्छ, सेक्सनले केही फरक पर्दैन. सेक्सन जति भए पनि एउटै कोर्स पढाइ हुने हो. अब यो एक भनोस्, छ भनोस्, सात भनोस्, के छ, गन्दवी छ. कम्तीमा लिम्बुवानमा आउँदाखेरि लिम्बुवान लिम्बुवानको बास्ना आउनु पर्यो नि त, खम्बुवान भन्दाखेरि खम्बुवान खम्बुवान बास्ना आउनु पर्यो नि त, शेर्पामा जाँदाखेरि शेर्पा शेर्पा बास्ना आउनु पर्यो नि त, तामाङ सालीमा बास्ना आउनु पर्यो नि त. त्यो हो नि त प्रान्त भनेको, त पहिचान सहितको हो नि त. बास्नै छैन त, जम्मै बास्ना सिंहदरबारै गनाउँछ, होइन? जम्मै जित्यो काङ्ग्रेस एमालेको नेताहरू डङडङ्गी गनाउँछ साथै प्रदेशमा. त्यो पहिचान सहितको भयो त, भएन नि त. त्यसले गर्दाखेरि ल यस्तो हो, र दलित प्रान्तको लागि कुरा त्यो हो, अनि अब दलितहरूको अवस्था भिन्नै हो. अब त्यसमा अझै अब हामी आगामी दिनमा छिर्नुपर्छ. तर र हाम्रो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चले हो नि त, केही पार्टीहरू हुनुहुन्छ उहाँहरूले पनि दलित प्रान्तको कुरा उठाउनु भएको छ, तर पनि सिरियसली, अलिक सिरियसली, अलिक लागेर, अलिकति भित्रैबाट लागि परेको चाहिँ सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च नै हो. र आज 5:11 पनि भयो, र अब म योभन्दा धेरै अगाडि गइनँ. भोलि चाहिँ हामीले संघीयता लगायत अन्य अन्य विषयमा, यो राष्ट्र बहुल राष्ट्र जुन भन्ने कुराहरू आएको छ, यो के हो, होइन, यसको बारेमा हामी अलिअलि छलफलहरू गर्दै जान्छौँ. र हाम्रो सहप्रशिक्षकज्यूहरूले हाम्रो राजनीतिक एजेन्डा पत्रमा रहेर उहाँले भन्नुहुन्छ. र यति गर्दै म अहिलेको प्रशिक्षणको चरण चाहिँ मैले यहीँ सकाएँ.